टार्गेटहरू छन्, हाम्रा लक्ष्यहरू छन्। ती लक्ष्यहरू पुरा गर्दै हामी अगाडि बढ्छौँ। शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, पूर्वाधारको क्षेत्र, विद्युतको क्षेत्र, सञ्चारको क्षेत्र, आधुनिक विज्ञान प्रविधिको विकासको क्षेत्र, पर्यटनको क्षेत्र, अरू विभिन्न क्षेत्रहरू, वातावरणीय सुरक्षा र सन्तुलनका प्रश्न, त्यसका इम्प्रुभमेन्टका, त्यसका विकासका पक्षहरू, यी सबै यी काम गर्न के चाहिन्छ? स्पष्ट दृष्टिकोण, सिद्धान्त र नीतिहरू भएको पार्टी चाहिन्छ। नेकपा एमाले बाहेक त्यस्तो कुनै पार्टी अर्को छैन। हामीले गर्व गर्नुपर्ने विषय त्यो। गन्तव्य भएको पार्टी अर्को छैन, गन्तव्यमा पुग्ने बाटो सही भएको अर्को पार्टी छैन, त्यो बाटो कसरी पुग्ने त्यस्तो विचारै भएको अर्को पार्टी छैन। त्यो विचार यसै हुँदैन। पुस्तकमा भएको शास्त्र विद्या दराजमा राखे जस्तै हो। यदि सङ्गठन छैन भने देशव्यापी सशक्त जनआधारित र जनताले विश्वास गरेको, भरोसा गरेको पार्टी सङ्गठन त्यो हामीसँग मात्रै छ। तसर्थ यस पार्टीका केही खास विशेषताहरू छन्। यस पार्टीका काँधमा यी विशेषताहरू यसको साथमा छन्। यी हुन नदिनका लागि प्रतिक्रियावादी शक्तिहरू अत्यन्त क्रियाशील छन्, षड्यन्त्र गरिरहेका छन्, जालझेल टिक्रम गरिरहेका छन्, राज्य सत्ताको दुरुपयोग गरिरहेका छन्, शक्तिको दुरुपयोग गरिरहेका छन्, अनेक प्रकारका दुरुपयोग गरेर हाम्रा विरुद्ध आइरहेका छन् र हामी तिनीहरूलाई चुनौतीको रूपमा बुझ्छौँ, व्यवधानको रूपमा बुझ्छौँ र तिनीहरूलाई पराजित गर्दै अगाडि बढ्ने सामर्थ्य हामीसँग छ, हाम्रो विचारसँग छ, हाम्रो सङ्गठनसँग छ, हाम्रो आन्दोलनकारी चरित्रसँग छ। हामी यी सबै कुराहरूको सामना गरेर अगाडि जान सक्छौँ र हाम्रो गन्तव्यतर्फको यात्रा हामी कठिनाइ रहित छ भन्दैनौँ, व्यवधान रहित छ भन्दैनौँ, चुनौती रहित छ भन्दैनौँ, चुनौतीयुक्त छ, चुनौतीले भरिएको छ। तर ती चुनौतीहरूलाई हामी सामना गर्दै अगाडि बढ्न सक्छौँ। अरू पार्टीहरू हडबडाए छन्, नेकपा एमाले मात्रै ढुक्का छ। अरू पार्टीहरू यो साँठगाँठ छ नि अहिले भइरहेको विभिन्नहरूको, यो साँठगाँठ टुट्ला भनेर यो साँठगाँठ चुनावसम्मै लानुपर्छ, चुनावसम्मै। तपाईँ हामी सुनिरहेका छौँ नि दिनै पछि साँठगाँठ चुनावसम्मै लानुपर्छ। यिनीहरूले हेरेको यी चिलले जस्तो हेर्ने पनि होइन, अर्कोले जस्तो हेर्ने पनि होइन। यिनीहरू कति हेर्छन् भन्दा टाढा हेर्ने त्यस्तो दूरदृष्टि होइन। एउटा मैले कसैसँग तुलना नगरिकन एउटा कथा मात्रै भनिदिन्छु। रूपचन्द्र बिष्ट रुदाने भन्ने मान्छे हुनुहुन्थ्यो, विद्वान मान्छे, उहाँ जनप्रतिनिधि पनि हुनुहुन्थ्यो, दार्शनिक मान्छे हो, विद्वान मान्छे हो। रूपचन्द्र बिष्ट रुदाने उहाँ दामनको टावरमा बस्नुहुन्थ्यो। उहाँले एउटा गजबको ठुलो कुकुर पाल्नुभएको रहेछ। एक दिन बिहान दामनको टावरबाट हेर्दाखेरि त कतै बादलको एउटा थेग्लो पनि छैन, केही छैन, आकाश एकदम सफा छ, यति मनोरम हिमाल देखिएको छ, सूर्य उदाउन लागेको छ। त्यो उदाउन लागेको सूर्यका बखत टल्किएको हिमाल मनमोहक छ। न त्यो दिन टुरिस्ट छ त्यहाँ, न कोही छ, कोही पनि छैन, कसलाई देखाउने। कोही नभेटाएपछि उनले आफूले पालेको त्यो कुकुरलाई ल्याएछन् र ल हेर त कति राम्रो हिमाल, आहा ऊ त्यो पर देखिएको यो हिमाल हो, त्यो यता देखिएको यो हो, त्यो यहाँ हो, त्यहाँ हो भन्दै भन्दै देखाउन खोज्छन्।
कुकुर पर हेर्दै हेर्दैन यसो मात्रै गर्छ। यो अगाडि देखिएको लाङटाङ हो, यो अगाडि देखिएको सोझै देखिएको गणेश हिमाल हो, परतिर यो हो मनासलु हो, के हो, उतापट्टि अन्नपूर्णा हो, त्यो पर देखिएको धौलागिरी भन्छन्। कुकुर यतातिर हेरेर स्वाक स्वाक मात्रै गर्छ, नजिकै हेर्छ स्वाक स्वाक गर्छ। उनले घाँटी समातेर कुकुरलाई मुन्टो यसो ठाडो पारेर वहाँ हेर्न हिमाल, हिमाल हेर कति राम्रो छ भनेर उनले भने। तर त्यसरी टाउको उँभो फर्काए पनि कुकुर आँखा उँधो फर्काएर चाहिँ नि स्वाक स्वाक गर्छ, पर हेर्दै हेर्दैन। केही छन् समृद्ध नेपाल सुखी नेपाली हेर त भने यसो, समृद्ध नेपाल सुखी नेपाली हेर यसो। सरकार चुनाव, सरकार चुनाव त्योभन्दा परतिर त छँदै छैन, देख्दै देख्दै नजिक नजिक यसो। हाम्रो पार्टी मात्रै हो जसलाई आकाशमा उड्छ चिल, एक ठाउँ स्थिर भएर बसिया हुँदैन, उडिराखेको हुन्छ। उडेका बेला पनि उसले ससाना चिजहरू त्यहाँ जमिनमा देखिराखेको हुन्छ, टाढाबाट पनि। फार साइटेडनेस, त्यसलाई भन्छ व्यङ्गम दृष्टि, दूरदृष्टि। त्यसले भ्यागुताले कुवा देख्छ, चराले उसको क्षितिजै कति हो कति फराकिलो हुन्छ। त्यही भिन्नता छ अरू र नेकपा एमालेका बीच। त्यसकारण नेकपा एमालेको कानमा धेरै गहन अभिवारा छ। लडेर ल्याएको लोकतन्त्रको रक्षा यो साधारण कुरा होइन। अहिले पनि लोकतन्त्रको रक्षा साह्रै महत्त्वपूर्ण र चुनौतीपूर्ण विषय बनेको छ हाम्रा अगाडि। लोकतन्त्रको रक्षा, लोकतन्त्र भनेको निर्वाचन भइहाल्छ लोकतन्त्र भइहाल्यो भन्ने होइन। लोकतन्त्रका संरचनाहरू, लोकतन्त्रका अवयवहरू, अङ्ग प्रत्यङ्गहरू, निकायहरू, तिनीहरूप्रति तिनको मर्यादा, तिनीहरूप्रतिको जनविश्वास कस्तो छ, त्यो धेरै महत्त्वपूर्ण कुरा हो। लोकतन्त्रप्रति कस्तो छ, लोकतन्त्र कतिको बलियो छ भन्ने कुरा ती संस्था, तिनको आचरण, तिनको अभ्यास, तिनको मर्यादा, तिनका क्रियाकलाप कस्ता छन् भन्ने कुरा। अब हामी हेऱ्यौँ भने सरकारको यो सेयर मार्केटमा झर्छ नि भाउ, योभन्दा तल त सरकारको जुन अहिले चाहिँ ग्राफ तल घटेको छ नि, बेहाल पो छ त। 3 महिनामा बल्ल बनायो कस्ता। यता मन्त्री देख्यो भने नमस्ते गर्नु पर्ला भनेर मान्छे यता फर्किन्छ लाजले। सरकारको त कुरा छोडिदिनु, एकछिन कुरा गर्नु नै बेकार छ। यति बेहाल यस्ता मान्छे यो त मैले कुनै कालमा पनि देखिनँ। यो जुन बेहाल अहिले छ यस्तो कुनै कालमा पनि देखिएन, यति साह्रो बेहाल। अनि ध्यान केमा छ? देश बनाउने होइन, साँठगाँठ जोगाउने, चुनावसम्म। यो भने बुझ्नुहुन्छ नि, चुनावसम्म चाहिँ साँठगाँठ जोगाउनु पर्छ है भने। साँठगाँठ नगरिकन त त्यो ठिकै हो, ओडा जित्दैन कसैले। जनताको कुनै विश्वास छ र? अहिले अरूको त कुरै छोडिदिउँ, कङ्ग्रेस पनि पूर्वरामा हात लाएर बसेका छन्, पुराना काङ्ग्रेसहरू पनि। के गर्नु, उहिलेदेखि लाग्यो काङ्ग्रेसमा, उहिलेदेखि लाग्यो, के गर्ने?
भोट कसरी हाल्ने यस्तो पार्टीलाई? फेरि भोट कहाँ हाल्ने टुङ्गो छैन। केमा हाल्ने हो? पेन्सिलमा हाल्ने कि डटपेनमा हाल्ने कि गोलाकारभित्रको हँसिया हथौडामा हाल्ने कि रुखमा हाल्ने कि केमा हाल्ने भन्ने नै टुङ्गो छैन। छातामा हाल्ने कि लौरोमा हाल्ने कि केही टुङ्गो छैन। अचम्म छ, हैरान छन्। चितवनमा छोरीलाई जिताइयो, बाउलाई जिताइयो, के पाइयो भने कङ्ग्रेसभित्र एउटा प्रश्न अहिले गम्भीर उठेको छ। चितवनमा छोरीलाई जिताइयो, बाउलाई जिताइयो, के पाइयो? कङ्ग्रेसको गम्भीर प्रश्न छ। खैर, हामीलाई चिन्ता छ। अहिले हेर्नुहोस् त, अदालत अत्यन्त मर्यादित हुनुपर्ने होइन? जनताले केही भएन भने पनि अदालतमा न्याय पाउँछु भन्ने विश्वास गर्नुपर्ने होइन? हेर्नुहोस् त, महाभियोग पनि लाग्न सक्छ भनेका छन् जनस्तरबाट, राजीनामा गर भनेका छन्। के आरोप छ तपाईँ हामी सबै सुनिरहेका छौँ। यस्ता निकायहरू जसप्रति जनविश्वास असाधारण ढङ्गले अन्त कहीँ भएन भने पनि अदालतप्रति जनविश्वास, लोकतन्त्रको साह्रै महत्त्वपूर्ण कुरा के हो भने अदालतप्रतिको जनविश्वास। त्यो त आज बेलुकाको क्लास रहेछ। अनि उनले भन्दै थिए, मैले दिनभरि तयारी गरेर यो अहिले पाठ्य सामग्री तपाईँहरूलाई जुन म पढाउँदैछु त्यो दिनभरि तयारी गरेर म यहाँ पढाउन आएकी छु, पढाउँदैछु। यति स्किलफुल ढङ्गले पढाइराखेका थिए उनले। त्यो चाहिँ उनले दिनभरि त्यो बेलुका पढाउनका लागि दिनभरि मेहनत गरेकी छन्, दिनभरि तयार गरेकी छन् र उनसँगको टिमले दिनभरि लगाएर तयार गरेको छ र बेलुकाको कोर्स, बेलुका यो पढाउने, यसरी पढाउने, यसरी बुझाउने भनेर त्यो बुझाउनका लागि चाहिँ उसले त्यो तयार गरेको छ। एउटा टिम लागेको छ एउटा क्लासका लागि। अर्थात् हामीले हाम्रो काम गर्दा पनि त्यसै गरी होमवर्क, आफ्नो गृह कार्य, आफ्नो तयारी हामी के गर्छौँ त भन्दा योजना हाम्रो हुनुपर्छ। कताबाट काम थाल्छौँ, कसरी अगाडि बढाउँछौँ, कसरी सम्पन्न गर्दै जान्छौँ र कसरी पुरा गर्छौँ, कति अवधिमा पुरा गर्छौँ, त्यो अवधिलाई कसरी आवधिक टार्गेट हाम्रा के हो, क्षेत्रगत टार्गेट के हो, साङ्गठनिक टार्गेट के हो, प्रशिक्षणगत टार्गेट के हो, जनताका बिचमा जाने टार्गेट के हो, यी सबै कुराहरूको हामीले चाहिँ निश्चित समयावधिभित्र के गर्ने, यो हरेक कमिटीको हरेक साथीहरूको त्यो हुनुपर्दछ र त्यसो गर्दाखेरि मात्रै तपाईँहरू सफल हुन सक्नुहुन्छ। हिँड्दै जाउँ, चल्दै जाउँ भनेर साथीहरूको यहाँ हातमा नोट कपी नहुन सक्छ, हातमा आइप्याड नहुन सक्छ, हातमा मोबाइलमा नोट गरिराखेका नहुन सक्छ। तर हरेकको कमसेकम घरमा तपाईँहरूको त हातमा नोट कपी त चाहिन्छ नै। तपाईँहरूले स्मरणका लागि पनि नोट गर्नेदेखि लिएर अनि आफ्ना कार्ययोजनाहरू चाहिँ पहिले तयार गर्नुपर्छ लिखित रूपमा। अनि तपाईँले एक हप्ताको कार्ययोजना बनाउनु भयो भने एक हप्तापछि तपाईँले समीक्षा गर्नुपर्छ कि त्यो मैले बनाएको कार्ययोजना पुरा गरेँ गरिनँ, भयो कि भएन, के कारणले भएन, कहाँनिर कमी रह्यो। एक महिनाको टार्गेट तपाईँको छ भने एक महिनामा यति गर्ने छ भने त्यो गर्नु पर्यो। योजनाबद्ध ढङ्गले हामी अगाडि गयौँ भने हाम्रा विरोधीहरू यसै कहाँ पछाडि छोडिएका छन्, अझै तिनीहरू कहाँ पछाडि छोडिन्छ। सफलता मेहनतले प्राप्त हुने हो। राम्रो खेलाडी, एउटा टेबल टेनिस खेलाडी राम्रो कसरी हुन्छ भने अभ्यास गरेर, एउटा गायक राम्रो गायक, एउटा गायिका राम्रो गायिका कसरी हुन्छ भन्दा उसले अभ्यास गरेर, अभ्यासपछि रियाज गरेर, उसले भोकल ट्रेनिङ, अरू ट्रेनिङ थुप्रै ट्रेनिङहरू हुन्छ।
तिनीहरू पछि उसले रियाज कन्टिन्यू गर्नुपर्छ। रियाज कन्टिन्यू भएन भने उसले गाउन सक्दैन, राम्रो गाउन सक्दैन। गाइदिनलाई त के भएर मैले पनि गाइदिन्छु, तर राम्रो गाउने हो भने रियाज निरन्तरको हुनुपर्छ। हाम्रो अभ्यास त्यस्तै हो कामको कि हामीले एकभन्दा अर्को काम, अझ एउटा कामपछि अर्को काम हाम्रो अझ उत्कृष्ट ढङ्गको हुनुपर्छ। त्यस ढङ्गले तयारी गरेर जानुपर्छ। हाम्रो सफलता हाम्रा कमिटीहरू, हाम्रा कमरेडहरूको सफलतामा निर्भर गर्छ। हरेकको सफलता, हाम्रा कमिटीहरू, हरेक कमिटीको सफलता। एउटा चाहिँ कस्तो छ भने क्षमता वृद्धि यस्तो चिज हो, यहाँबाट भनौँ त्यहाँ त्रिपुरेश्वरसम्म केही चिज पुर्याउनु पर्यो। मसँग 5 केजीभन्दा बढी बोक्ने सामर्थ्य छैन, या 10 केजीभन्दा बढी बोक्न सक्दिनँ। मैले 10 केजी बोक्छु र त्रिपुरेश्वरसम्म पुर्याउँछु, अनि फेरि फर्केर आउँछु, फेरि अर्को 10 केजी त्रिपुरेश्वरसम्म, फेरि आउँछु 10 केजी बोक्छु त्रिपुरेश्वरसम्म। जहिले पनि मान्छेले मलाई के देख्छ भने यो सभागृहदेखि त्रिपुरेश्वर, त्रिपुरेश्वरदेखि सभागृह बाटैमा देख्छ। जहिले पनि एउटा पोको बोक्या छ, कहिले रित्तो झोला बोक्या छ, कहिले एउटा पोको बोक्या छ, हिँड्या छ। उहाँ चाहिँ क्षमता वृद्धि गर्नुभएको छ, उहाँले बोक्ने क्षमता धेरै छ। 1 क्विन्टल बोक्नुहुन्छ, ढ्याक्कै 1 क्विन्टल काँधमा हाल्नुहुन्छ, लुइलुइ जानुहुन्छ। 1 क्विन्टल त्यहाँ खसालेपछि म 10 पल्ट बाटा हिँड्दाखेरि दिनभरि जान्थ्यो, उहाँ 1 पल्ट जाँदाखेरि काम पुग्यो। क्षमता वृद्धि भनेर चाहिँ त्यो। त्यसो गरेपछि तपाईँले 1 क्विन्टल 1 पल्टमा पुर्याउनुहुन्छ। म चाहिँ सक्रिय देखिन्छु, उहाँले 1 पल्ट गरेको काम जति मैले दिनभरि गर्दाखेरि बल्ल त्यति काम भएको हुन्छ। त्यस कारण क्षमता वृद्धि भनेको त्यो हो कि त्यसबाट हामीले क्षमता वृद्धि गरौँ। त्यसो गरेपछि उहाँले के गर्न सक्नुहुन्छ भने एउटा त्यो काम त भइगयो, त्यस्ता 10वटा काम गर्न सक्नुहुन्छ नि उहाँले, 10वटा काम गर्न सक्नुहुन्छ। त्यसकारण अचम्म लाग्दो गरी सफल हुन्छ। यसमा पनि सफल छ, त्यसमा पनि सफल छ, यता पनि सफल छ, उता पनि सफल छ। कसरी छ भन्दाखेरि क्षमता वृद्धि गरेको छ, उसले बोक्नु सक्छ। एउटा मान्छेले बोक्ने र ट्रकले बोक्नेमा फरक किन? त्यही कुरा हो। त्यसको चाहिँ मेसिन प्रयोग गरेर क्षमता वृद्धि गरिरहेको छ, बोक्ने क्षमता। हामी मान्छेले आफूले बौद्धिक क्षमता, कार्य क्षमता, सङ्गठन क्षमता, वैचारिक अरू क्षमताहरू यसरी विकास गर्न सक्छौँ। त्यसकारण क्षमता वृद्धिको सम्बन्धमा काम कसरी सफलतापूर्वक सहज ढङ्गले छोटो समयमा धेरै काम कसरी गर्न सकिन्छ, छोटो समयमा धेरै काम, अध्ययन कसरी छोटो समयमा धेरै अध्ययन गर्न सकिन्छ। र किताब पढेर सिध्याउने मात्रै कुरा होइन। कतिपय साथीहरूले अध्ययन गर्ने भन्दा के कसरी बुझिया देखिन्छ भने अध्ययन पढ्ने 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 चिना भन्ने हुन्छ, मान्छेको ग्रह दशा लेख्या हुन्छ नि, त्यो जन्मेको अलिक पछि कस्तो छ ग्रह दशा भनेर। आजकल ज्योतिषीहरू पनि खुब चम्किया छन्। त्यो ग्रह दशा लेखेको चिना भन्नेलाई एउटा माउकिरो भन्ने हुन्छ, त्यसले खान्छ। चिना खान्छ त्यसले, सिँगै चिना खतम। तर कतिवटा ग्रह थिए त्यो चिनामा उसले थाहा पाउँदैन। चिना त खाइसक्यो, ग्रह कतिवटा थिए त्यसमा थाहा पाउँदैन, नक्षत्र कति थिए थाहा पाउँदैन। त्यस कारण हाम्रो पढाइ पनि खान चाहिँ चिना खायो, तर ग्रह कति थिए, कति नक्षत्र थिए थाहा नपाउने हुनु हुँदैन। पुरानो गाउँघरको भनाइमा के भन्छन् भने 12 वर्ष रामायण पढो सीता कसकी जोई भन्छन् नि, गाउँघरतिर त्यस्तो भनाइ छ। 12 वर्ष रामायण पढेपछि कसको श्रीमती अरे सीता भनेर सोध्यो भने होइन मैले त रामायण पढ्न त पढेको, कसको पो हो। त्यस्तो पढाइ होइन। हामीले ट्वाक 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 के त्यसबाट निकाल्नुपर्ने हो। त्यो ठक्क निकाल्ने, यसरी निकाल्ने कि त्यो फेरि बसोस् क्या मस्तिष्कमा बस्ने गरी अध्ययन गर्ने, छोटो समयमा धेरै अध्ययन गर्ने। धेरै अध्ययन गर्नुपर्छ हामीले। त्यसकारण छोटो समयमा धेरै अध्ययन गर्ने, अध्ययन गर्दा फरक नपर्ने गरी शिलापत्रभन्दा बढ्ता हुने गरी अध्ययन गर्ने। त्यसरी लेखियोस् भित्र, त्यसरी अध्ययन गर्ने, क्षमता वृद्धि गर्ने। यी कामहरूमा कमरेडहरू लाग्नुभयो भने
तपाईँहरू सफल हुन सक्नुहुन्छ। मैले अघि शुभकामना भने, तर शुभकामना चाहिँ कसरी सफल हुन सक्छ भन्दा यसरी सफल हुन सक्छ। योजना बनाउँदै एउटा पुरा योजना, तपाईँ आफ्नो निर्वाचन क्षेत्र, आफ्नो जिल्ला छ भने आफ्ना जिल्लाका सबै पालिका, सबै वडा, सबै प्रदेशका र निर्वाचन क्षेत्रहरू कसरी जितिन्छ त्यसको हिसाब गर्नुहोस् न। कति भोट आएको थियो, के कारणले आएको थियो, कति भोट बढी छ, कति कमी छ, कहाँ बिग्रिन सक्छ, कहाँ बिगार्न सक्छ, विपक्षी कस्तो ढङ्गले आउँछ, आफू कस्तो ढङ्गले जाने हो, कति भोट कहाँबाट बढाउनु पर्ने हो। हामी त उन्नति गर्दै जानु पर्यो नि। नयाँ पङ्क्ति, युवा पङ्क्ति निस्किएको छ नयाँ भोटरको रूपमा। 74 भन्दा त यता नयाँ भोटर निक्लिया छन् नि। त्यो नयाँ भोटरको पङ्क्ति ठुलो छ, त्यो पङ्क्ति, त्यसलाई अन्त जानै दिनु भएन। तिनीहरू किनभने तिनीहरूलाई पहिलोपल्ट भोट सूर्यमै हाल्न लाउनुपर्छ। अन्त हाल्यो भने तिनीहरूको हात बिटुलियो नि। हात बिटुलिन दिनु हुँदैन नयाँ पङ्क्तिको। देशका विरुद्ध भोट हाल्न उनीहरूका हातले नहालोस्, त्यो कुरा उनीहरूलाई हामीले सम्झाउनुपर्छ। तिमी युवा छौ, तिमीले देश बनाउनुपर्छ, बनाउने जिम्मा तिम्रो हो। तिमीले अहिले नै हात जुठो पार्यौ भने भन्नुहोस् त कस्तामा भोट हाल्नुपर्ने हो। देश बिगार्ने ठाउँमा भोट स्वाट हाल्यो भनेदेखि त पहिलो भोट नै हेर्नुहोस् त, एउटा युवाको देश बनाऊ भन्ने पवित्र भावनाको मान्छे छ, तर भोट हाल्छ गलत ठाउँमा, हात जुठिएन, हात बिटुलिएन, बिटुलिन दिनु हुँदैन। बिटुलियो भने फेरि त्यसलाई चोख्याउन धेरै साबुन, धेरै पानी खर्च गर्नुपर्छ। त्यसकारण बिटुलिन नदिने युवा पङ्क्तिको यस्ता विधिहरू कहाँ के गर्नुपर्छ, यो सबै तपाईँहरूले लगाउन सक्नुहुन्छ। ती विधिहरू लगाएर हिसाब गरेर तपाईँ यस ठाउँमा जित सुनिश्चित गर्नका लागि यो चिज हामीले गर्नुपर्छ। यो चिज हामीले गऱ्यौँ भने हामी आफ्नो ठाउँलाई, यस ठाउँलाई, यो जिल्लालाई, यो प्रदेशले प्रदेशको हिसाब गर्नु पर्यो, जिल्लाले जिल्लाको हिसाब गर्नु पर्यो, निर्वाचन क्षेत्रले निर्वाचन क्षेत्रको हिसाब गर्नु पर्यो, प्रदेश सभा निर्वाचन क्षेत्रले त्यसको हिसाब गर्नु पर्यो, पालिकाले पालिकाको हिसाब गर्नु पर्यो, पालिका प्रमुख उपप्रमुखको हिसाब गर्नु पर्यो र वडाको हिसाब गर्नु पर्यो। कहीँ पनि अर्काले हामीले जित्ने सम्भावना छैन भन्ने कुरै हुन सक्दैन। जनता बसेका ठाउँमा भोट दिने त जनताले हो नि। कमजोरी हाम्रो रह्यो भने मात्रै अर्काले जित्ने हो। त्यसकारण हाम्रो कमजोरी रहन नदिने, हाम्रो कमजोरी रहन नदिएर हामीले काम गर्नुपर्छ। त्यो कमरेडहरूले मैले भनेका कुराहरूको सङ्केत बुझ्नुभयो भन्ने मलाई लाग्छ। आज हाम्रो पार्टीमा जुन उत्साह छ, हाम्रो पार्टी फुटायौँ भन्छन्, यस पार्टीबाट प्रचण्ड आफ्नो गुट लिएर अलग गए, माधव नेपाल एउटा सानो हिस्सा लिएर नयाँ पार्टी खोले भनेर माधव नेपाल कुदिया छन्। बेग्लै कुरा हो, नत्र भने कसले जित्ने, किन जित्नेहरूले जित्नुपर्ने कारण छ। एकदलीय व्यवस्था चलाउन खोजिया होइन, तर अरूले जित्नुपर्ने कारण के छ? कारणै छैन। यस्ता पार्टीहरू छन्, यिनीहरू गठबन्धन कायमै गर्ने अरे। चुनावसम्म गरौँ न त गठबन्धन कायम। 55% चाहिँ हामी ल्याउँछ, 45 उनीहरूले ल्यायो भन्छ, केही छैन। 55 चाहिँ ल्याउँ न हामी, सबै पनि चाहिएन, 55 ल्याउँ। 55% मत हामीले ल्यायौँ, 55% सिट ल्यायौँ भने अहिलेलाई पुग्छ। 55% मत, 55% सिट। पार्लियामेन्टको कुरो, तल्लो निकायमा चाहिँ 55% हुँदैन। तल्लो निकायमा चाहिँ त्योभन्दा बढी नै हामीले जानुपर्छ। माथि 55% भयो। अहिले हामीलाई संविधान संशोधन गरिन हाले पनि केही फरक पर्दैन। बहुमत चाहिँ हामीले कमसेकम ल्याउनुपर्छ। कमसेकम कमरेडहरूलाई अनौठो लाग्ला होला र आउला र जस्तो, कमरेडहरू
जनताका बिचमा जानुहोस्। तपाईँहरूको मनोबल आफ्नो पनि उठ्छ जनताका बिचमा गएपछि। घर घरमा गाउँ गाउँमा जनताका बिचमा जानुहोस्, केटाकेटीका बिचमा जानुहोस्, युवाहरूका बिचमा जानुहोस्, झन् मनोबल उठ्छ। हामीले असाधारण काम गरेका छौँ। हामीले असाधारण नेकपा एमाले जस्तो पार्टी अर्को छँदै छैन। मैले सुरुमा त्यहाँबाट सुरु गरेका थिएँ। नेकपा एमाले जस्तो पार्टी अर्को छँदै छैन, जोसँग विचार छ, गन्तव्य छ, उद्देश्य छ, त्यहाँ पुग्ने बाटो छ, त्यहाँ पुग्ने तरिका छ, त्यहाँ पुग्ने नीति छ, त्यहाँ पुग्ने कार्यक्रम छन्, त्यो कार्यक्रम लागू गर्ने योजना छ, त्यसका निम्ति आवधिक र विषयगत लक्ष्यहरू छन्। तिनीहरूलाई पुरा गर्दै हामी जान्छौँ। यी कुराहरू हामीले गर्नुपर्छ। अहिले पनि हामीले जागरणका अभियन्ता पनि हुनु परेको छ, आधुनिकीकरणका अभियन्ता हुनु परेको छ, हामी सहकारीका अभियन्ता हुनु परेको छ। सहकारीहरू मार्फत हामीले अर्थतन्त्रलाई, सानो पुँजीलाई जम्मा गरेर ठुला काम गर्ने परिपाटी, गरिबीमा समृद्धि हासिल गर्ने, गरिबी निवारण गर्दै जाने, बेरोजगारीलाई रोजगारीमा परिणत गर्ने, गरिबीलाई जीवनयापन र समृद्धितर्फ लाने। सहरमा पनि काम लाग्छ र ग्रामीण क्षेत्रमा अत्यधिक काम लाग्छ। अर्को म कमरेडहरूलाई भन्न चाहन्छु, आज ग्रामीण क्षेत्र जति जागृत छ, सहर त्यस्तो जागृत र त्यस्तो सक्रिय छैन। सहरलाई जागृत र सक्रिय गराउनु। सहर जस्तो हुनुपर्ने, सहर अलिक सहर जस्तो भइरहेको छ। राजनीतिक रूपमा भोट हाल्नुलाई भइगयो नि भन्ने खालको गतिशीलता कम, कार्यकर्ता उत्पादन कम। त्यो ठाउँमा अहिले कार्यकर्ता उत्पादन कसरी हुन्छ? हिँड्दै नहिँडिकन धावक हुन्छ। हिँड्न पनि अल्छी गर्छ, हिँड्दैन। अनि धावकमा म चाहिँ किन परिन भन्छ। धावक हुनलाई पहिले हिँडाउनुहोस्, हिँडेपछि दौडाउनुहोस्, दौडाएपछि आफै धावक हुन्छ। उसलाई धावक बनाउनु पर्यो नि। सहरका कार्यकर्ताहरू निकाल्नुहोस्। महिला दिदीबहिनीहरू 33% हामीले त पुर्याउनै पर्नेछ। महिला दिदीबहिनीहरू अहिले यो खास गरी स्थानीय तह र प्रदेशमा हामीले जे व्यवस्था गऱ्यौँ त्यसले अहिले महिला नेतृत्व अलिक सशक्त भएर आएको छ। अलिक सामाजिकीकरण पनि भयो, सशक्तिकरण पनि भयो। नीति निर्माणको तहमा सहभागी मात्रै होइन कि आफै नीति निर्माताको तहमा उसले भूमिका खेल्न पायो। त्यसो गर्दा महिला समूह बढी सशक्तिकरण, छोटो अवधिमा असाधारण सशक्तिकरण भएको छ। यसलाई तीव्रता दिनुहोस्। महिला दिदीबहिनीहरूका विचार सङ्गठन विस्तार गर्नुहोस्। उहाँहरूलाई गतिविधि गर्न प्रोत्साहित गर्नुहोस्। र युथ, यङ जेनेरेसन, हामीहरू अलिक अब बिस्तारै बिस्तारै शिथिल हुँदै जान्छौँ। यङहरू त शिथिल हुँदैन नि अहिले। त्यस कारण यङ जेनेरेसनमा, युथमा पस्नुहोस्, युथलाई उचाल्नुहोस्, युथमाथि भर पर्नुहोस्। अलिअलि थोरै तिनो युवापन देखिएला। मैले एउटा नयाँ आन्दोलन थालिराखेका बेला आफ्नो उमेर सम्झिन्छु। 18, 19, 20 वर्षको उमेरमा एउटा नयाँ आन्दोलन थालिएको थियो, जुन आन्दोलनलाई नै आधार मानेर अगाडि बढ्दै जाँदा आज हामी यस ठाउँमा पुगेका छौँ। केही नभएको ठाउँबाट भन्नुपर्छ, केही नभएको ठाउँबाट। जिरोबाट भन्नु त मिलेन, तर 1-2 को स्थितिबाट यहाँ पुगेका छौँ आज हामी। कमसेकम 45, 50, 55 को स्थितिमा पुगेका छौँ आज। हामी 55 को स्थितिमा पुगिसकेका थियौँ, तर केही तत्त्वहरूले हामीलाई अलिकति धक्का दिँदाखेरि फेरि 45, 50 को स्थितिमा हामी पुगेका छौँ। होला 55 मा पुगौँला, 60 मा पुगौँला, यो चुनावले हामीलाई परिणाम देखाउँछ। तर यङ उमेरमै गरे हो। माओ सेतुङहरूले यङ उमेरमै सुरु गरेर 28 वर्षमा त्यत्रो चिन जितेका थिए। यो त यति सानो देश छ नि। यो त 28 वर्षमा त 6 जनाले सुरु गरेको पार्टी 28 वर्षपछि त चिन मुक्त गरेका थिए। जापानसँग लडेर, प्रतिक्रियावादी कुमिन्ताङसँग लडेर, सबलाई लखेटेर चाहिँ
28 वर्षमा उनीहरूले जितेका थिए। हामीसँग आज यत्रो पार्टी छ नि, यत्रो पार्टी मजाले लागौँ त गजबसँग। कसले कसले छेक्न सक्छ, कसले थेक्न सक्छ एमालेको यो तुफान, यो हुरी एमालेको कसले थेक्न सक्छ? यो एमालेको बाढीलाई कसले छेक्न सक्छ? त्यसकारण हाम्रो हातमा छ। म विश्वास गर्छु बागमती प्रदेश कमरेडहरूले जुरुकै उठाउनुहुनेछ। बागमती प्रदेश राजधानी भएको प्रदेश, यसलाई साँच्चै केन्द्रीय राजधानी पनि, प्रदेश राजधानी पनि, राजधानी महानगर यस्तो ठाउँ। त्यसो भएर म कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, यसलाई त्यस अनुकूलकै, त्यस अनुरूपकै बनाउनुहोस्। यो कमरेडहरूको हातमा छ। तपाईँहरूको योजनाबद्ध कामको काम मात्रै गरेर हुँदैन, योजनाबद्ध काम। अघि नै मैले भने योजनाबद्ध काम। आफूलाई केन्द्रित नगर्नुहोस्, विजयलाई केन्द्रित गर्नुहोस्। म हुने कि अर्को क्यान्डिडेट हुने छोडिदिनुहोस्। जो हुँदा सफल हुन्छ, अहिले त्यही सफल बनाउने। जो हुँदा हुन्छ सफल बनाउने, सफल बनाएर अगाडि जाने। त्यसमा लागु म कमरेडहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यो शपथ ग्रहणका बेला, शपथ ग्रहण समारोह भनेको एक ढङ्गले भन्यो भने अब कामको प्रारम्भको घोषणा हो। यो कामको प्रारम्भको घोषणा गरिरहेका बेला र कामको निम्ति प्रतिज्ञा गरिरहेका बेला, अनुशासित र सक्रिय ढङ्गले काम गर्ने प्रतिज्ञा गरिरहेका बेला मैले कमरेडहरूसँग यी कुराहरू गरेको, यस ढङ्गले काम गरौँ भनेर। अब आज देशमा मैले अघि नै भने सरकारको सम्बन्धमा त आलोचना गर्न पनि लायक रहेन सरकार, धेरै केही भन्दिनँ। कतिपय ठाउँमा यो अविरल 3 दिने वर्षाले निकै ठुलो क्षति पुर्याएको छ। खास गरेर पश्चिम नेपालमा बाढीले क्षति पुर्याएको छ। मानवीय क्षतिको त त्यति जानकारी आएको छैन, तर धान बाली आदि नोक्सान पारेको छ र निकै ठुलो क्षति जनतालाई परेको छ। त्यसमा म जनताप्रति जुन क्षति भएको छ त्यसमा सहानुभूति व्यक्त गर्न चाहन्छु र हाम्रा साथीहरूलाई यस प्रकारका प्राकृतिक विपत्तिहरूमा हाम्रो पार्टी अगाडि बढ्नुपर्छ। त्यहाँ पनि हाम्रो पार्टी सक्रिय भएर लागिराखेकै छ। हाम्रा जनप्रतिनिधि अगाडि बढ्नुपर्छ, हाम्रा जनप्रतिनिधि त्यहाँ पनि लागिरहेका छन्। अन्यत्र पनि हाम्रा जनप्रतिनिधिहरू अगाडि बढ्नुपर्छ। अब म धेरै समय लिन भन्दा पनि अहिले यो सरकारको आलोचना नगरौँ भन्दा पनि गैर आवासीय नेपालीहरूको सङ्गठन बनाए, विश्वभरि बसेका नेपालीहरू, कुनै राजनीतिक पक्ष विपक्ष नगरौँ भनेर सबै नेपालीहरू एक भएर नेपालीहरूको एकता, कहाँ छन् नेपाली, कस्तो अवस्थामा छन्, कसरी सहयोग पुर्याउन सकिन्छ। र उहाँहरूले कोभिड-19 का बेला उहाँहरू बसेकै ठाउँमा पनि कोभिड थियो, संसारभरि कोभिड थियो, तर पनि नेपालमा गैर आवासीय नेपालीहरूले सङ्गठित ढङ्गले, व्यक्तिगत ढङ्गले, अनेक ढङ्गले सहयोग पनि पुर्याउनु भयो देशलाई। राजनीतिभन्दा फरक राष्ट्रिय भावना, एकताका भावनाले, जातीय भावना होइन, राजनीतिक भावना होइन, यो धर्म र त्यो धर्म भनेर होइन, यो पार्टी त्यो पार्टी भनेर होइन, यो जात त्यो जात, यो ठाउँ त्यो ठाउँ भनेर होइन, राष्ट्रिय भावनाका साथ, नेपालीपनका साथ सङ्गठित हुने र केही गर्ने भनेर लाग्ने। अहिलेको सरकार खास गरी काङ्ग्रेस र काङ्ग्रेसका दुईटा झम्के पुच्छन्। यिनीहरूले आन्दोलनलाई बडो नराम्ररी छेदविच्छेद बनाइरहेका छ। अधिवेशन हुन दिएको छैन, अधिवेशन रोकिएको छ। परराष्ट्र मन्त्रालय त कस्तो भएको छ भने त्यो नायबी जसको हातमा छ उसको आदेश अनुसार मात्रै आदेश तामेल गर्ने एउटा तामेली अड्डा भएको छ र गैर आवासीय नेपालीहरूको सङ्गठनलाई छेदविच्छेद गर्ने, अधिवेशन हुन नदिने। सरकारले यस्तो हस्तक्षेप होइन, सहयोग गर्थ्यो योभन्दा अगाडि, सहयोग गर्ने होइन, अब त्यहाँ फाटो पार्ने, त्यहाँभित्र राजनीति गर्ने। म काङ्ग्रेसलाई भन्न चाहन्छु र काङ्ग्रेसका पिछलग्गुहरूलाई भन्न चाहन्छु,
चुनावमा हामीसँग लड्न आउन यहाँ देशभित्र, हामीसँग लड्न आऊ। के एनआरएमसँग लडिरहेको? हामीसँग लड्न आउन। लड्ने भने त हामीसँग हो नि चुनाव त। एनआरएमसँग चाहिँ नि झमेला गरेका छ बेकार। उनीहरू आफ्नो कमाएका छन्, खाएका छन्, देशलाई मद्दत गरौँ, सहयोग गरौँ भनेका छन्। हामीले 10 अरबको लगानीको स्वीकृत गऱ्यौँ, उनीहरू रकम ल्याउँदैछन्, पहिलो किस्ता ल्यायो, अरू ल्याउँदैछन्। त्यसलाई अहिलेको सरकारले